नमस्ते दर्शकवृन्द, स्रष्टा संवादको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीहरू बीच एक त्यस्तै विदुषी हुनुहुन्छ जसले 18 वर्षको किशोर वयमै 3वटा विषयमा स्नातकोत्तर गरेर कीर्तिमान कायम गर्नुभएको थियो। हुन त हामीमध्ये धेरैले उहाँलाई नेपाल टेलिभिजनकी समाचार वाचिकाको रूपमा पनि सम्झिन्छौँ होला, तर उहाँका स्वर्गीय पिता श्री विष्णुराज आत्रेय झैँ उहाँका प्रतिभाका परिधि पनि व्यापक छन्। उहाँलाई परिभाषा, उहाँको व्यक्तित्वलाई कुनै परिभाषामा समेट्न त्यति सजिलो छैन। आउनु स्वागत गरौँ डाक्टर अलका आत्रेय चुडाललाई। वेलकम टु द सो। धन्यवाद। अलकाजी, अब आजको स्रष्टा संवादमा हामी तपाईँको यो खण्डकाव्य निनाद वल्लरीमा आधारित भएर केही संवाद गर्नेछौँ। यो पुस्तकको बारेमा, यो पुस्तक कसरी सृजना भयो, के पृष्ठभूमिमा बन्यो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। गत वर्ष साउन 2 गते मेरो बुवा डाक्टर विष्णुराज आत्रेयको देहावसान भयो। अनि त्यसपछि उहाँ अलिकति लामो समयदेखि बिरामी पनि हुनुहुन्थ्यो अनि उहाँको औषधोपचारमा अल्मलियौँ। त्यसपछि अब अन्त्येष्टिका कुराहरू आए अनि त्यसपछि लकडाउन थियो, त्यस्तै हामी अल्मलियौँ। तर जब म सबै कामहरू सकेर भियना फर्केँ अनि त्यतिखेर चाहिँ मलाई एकदमै गाह्रो भयो। मलाई त्यो पीडाले जब मैले आफ्नो ठाउँ पाएँ भनौँ न, जब मलाई चाहिँ फुर्सद भयो भनौँ न, अनि त्यसपछि मलाई अति नै गाह्रो भयो त्यो कुरालाई स्वीकार गर्न, त्यो कुरालाई सहन, एउटा पितृवियोगलाई सहन एकदमै गाह्रो भयो। अनि मैले के गर्नु त अब त्यसलाई, त्यो त म बाहिर आउन चाहेँ, खोजेँ, अब सधैँ रोएर बसेर त भएन। अनि के गर्ने त भनेर मैले आफूलाई सम्झाउनको लागि अनि मैले के सोचेँ भने मेरो बुवा अब साहित्यकार, आजीवन उहाँले लेखनमै आफ्नो समय बिताउनु भयो, त्यत्रो योगदान गर्नुभयो, 43वटा किताबै लेख्नुभयो भनेपछि मेरो बुवालाई सम्झिनको लागि, उहाँलाई मैले श्रद्धाञ्जली दिनको लागि र उहाँको एक किसिमको बुवासँगको शारीरिक रूपमा हामी टाढिए तापनि एक किसिमको भावनात्मक रूपमा नजिकै रहिरहनको लागि उहाँसँग मैले यसो सोचेर अनि एउटा काव्य, शोक काव्य जस्तो कविता लेख्छु भनेर लेखेँ। पहिला त मैले कविताहरू, यसमा भित्र भएका कुराहरू लेखेँ। जस्तो मलाई कस्तो भयो, बुवालाई आर्यघाटमा लाँदाखेरि कस्तो अनुभव भयो, बुवाको मैले सबै प्रत्यक्ष हेरेँ, मृत्युलाई नजिकबाट मैले हेर्न पाएँ। बुवाको सास कसरी गयो, कसरी त्यो कस्तो प्रक्रियाबाट एकदमै नजिकबाट मैले मृत्युलाई जीवनमा पहिलोपल्ट अनुभव गर्न पाएँ आफ्नो आँखा अगाडि। र ती कुराहरू मैले लेखेँ सुरुमा। अनि ती एकदम दार्शनिक पनि भए, भावनात्मक पनि भए र मलाई कस्तो भयो भने यसले मलाई एकदम जीवनमा ठुलो एउटा अनुभव, ठुलो शिक्षा दियो यो घटनाले। अनि मैले ती कुराहरू लेख्न सुरु गरेकी थिएँ। अनि त्यसपछि मलाई के लाग्यो भने होइन, मैले अब चाहिँ बुवाकै बारेमा र आफ्नो बारेमा, हामी दुईजनाको बारेमा मैले केही लेख्छु भनेर मैले सुरु गरेँ र यो शोक काव्यको जन्म भयो। त्यसरी मैले बिस्तारै लेख्दै गएँ, त्यसमा थप्दै गएँ, लेख्दै गएँ अनि रुँदै गएँ। त्यो कस्तो भयो भने म एउटा अवसादको अवस्थामा पुगिसकेको थिएँ। कोरोना पनि थियो, कहीँ जानु पनि छैन, कसैलाई भेट्नु पनि छैन, घरैभित्र बसेको छ, अनलाइन क्लास भनेको छ, आफै काम गरेको छ, एक्लो भइयो। अनि त्यसमाथि अर्को शोक भयो। अनि त्यो मानसिक अवस्थाबाट बाहिर निस्किनको लागि। बिदा तपाईँ भियनामै हुनुहुन्थ्यो? होइन, म यहीँ थिएँ। मैले धेरै बुवासँग, मेरो सौभाग्य भनौँ, मैले बुवासँग सुरुमा उहाँलाई पित्त थैलीको क्यान्सर भयो, त्यो रोगको निदानदेखि उहाँको अन्तिम अवस्थासम्म मलाई जुर्यो भनौँ न। समयले साथ दियो, हरेक कुराले साथ दियो। म दिल्लीमा पनि बुवासँगै थिएँ, यहाँ पनि धेरै समयसँगै थिएँ। 11 महिनाको अवस्थामा चाहिँ म 6-7 महिना जस्तो बुवासँग थिएँ। अनि अन्तिम अवस्थामा पनि म यहीँ थिएँ। कोरोना हुँदाखेरि पनि, सबै कुरा बन्द हुँदाखेरि पनि त्यसरी आउन मिल्यो र लकडाउन हुँदाखेरि पनि म आएँ। र त्यसरी त्यो अवस्थाबाट माथि आउनको लागि मैले कवितालाई साधन बनाएँ। र कविता मात्रै होइन भूषिताजी, के भयो भने मैले पहिलोपल्ट जीवनमा कविता, सङ्गीत र कला, यो 3टा कुराको मिश्रण भयो कि मैले कविता लेखेँ अनि र कविता गाएँ। अनि त्यसपछि मलाई के भन्यो, होइन मैले त साङ्गीतिक रूपमा यसलाई गाउनुपर्छ। र मलाई गाउँदाखेरि एकदमै त्यो
आनन्द भयो कि आनन्द भन्नाले त्यो कस्तो मैले अनुभव गरेँ भनेदेखि मभित्र रहेका पीडा चिन्ताहरू चाहिँ जस्तो बाफ बढेर बाहिर निस्केको जस्तो अनुभव गरेँ मैले एकदमै त्यो जस्तो अनुभव भयो मलाई अनि त्यसपछि मैले चित्र कहिले पनि म एकदमै नराम्रो चित्रकारिता भन्ने त मैले जीवनमा गरौँला जस्तो लागेकै थिएन गाउँला जस्तो पनि मलाई लागेको थिएन यसरी अनि मैले चित्रकारिता पनि गर्न थालेँ चित्र पनि बनाएँ र त्यो चित्र बनाउँदाखेरि पनि भक्कानिएर रोएर अनि यसरी चाहिँ यो एउटा आजकल हामी भन्छौँ नि थेरापी भने जस्तो होइन त्यो त्यस्तो काम गर्यो यसले र मलाई शान्ति दियो र अनि मैले कविता त म त्यस्तो धेरै छन्दमा कविता लेख्ने मान्छे पनि होइन र मलाई के लाग्यो भने यस्तो बेलामा के मलाई कस्तो लाग्छ भने पीडाको भा एकदम चरममा पुगेको पीडा र चरममा पुगेको प्रेम यी दुईटै कुरालाई चाहिँ छन्दले मात्रै व्यक्त गर्न सक्छ जस्तो लाग्छ कि मलाई गद्य कवितामा त्यो हुन त फेरि मैले नराम्रो भन्न खोजेको होइन गद्य कवितालाई म गद्य कविता स्वयं आफू पनि लेख्छु तर मलाई किन त्यो जुन उत्कर्ष छ नि त्यो उत्कर्ष चाहिँ छन्दले मात्रै दिन्छ जस्तो लाग्यो मलाई र अनि मैले छन्दको सहारा लिएँ र यसरी यो कृति जन्मियो यो कविता पढ्दाखेरिको दरमियान मलाई चाहिँ एकदमै म पनि अब एउटा छोरी हुँ र केही हदसम्म तपाईँको बुवासँग जस्तो सम्बन्ध छ केही हदसम्म मेरो बुवासँग त्यस्तै खालको सम्बन्ध छ होइन त्यही भएर पनि होला सायद मलाई यो कविता पढिराख्दाखेरि एकदमै आत्मीय लाग्यो तर त्यो बेलामा मलाई एकदमै झकझकाएको कुरा चाहिँ के हो भनेर भन्दाखेरि जब त्यो सकिन्छ अब त्यो लास उठाएर लगिसके पछाडि यावत कर्मकाण्डका कामहरू जब सुरु हुन्छन् त्यस पछाडि तपाईँले कस्तो राम्रोसँग लेख्नु भएको छ एउटै वंशकी चेली भए तापनि होइन छोराले आफ्नो पिताको शोकमा उसले व्यय गर्न पाउने व्यतीत गर्न पाउने समयको पनि लामो परिधि होइन छोरी भए पछाडि बुवाको शोक पनि राम्रोसँग मनाउन नपाउने होइन त्यो एउटा हाम्रो सङ्कुचित एउटा कर्मकाण्ड रहेछ भनेर भन्नुभएको छ तपाईँले त्यसको बारेमा अरू अलिकति केही भनिदिनुहोस् न यस्तो भयो हुन त फेरि मैले भन्दाखेरि विरोध गरिएको जस्तो ठानिएला होइन तर त्यस्तो होइन मैले कस्तो लाग्यो भने म कहिले पनि आफूलाई छोरी त म छोरी नै हुँ होइन हामी सबै तपाईँ पनि छोरी म पनि छ तर छोरी भनेर म चाहिँ कमजोर छोरी भनेर मैले यो गर्न सक्दिनँ छोरी भनेर मैले यो गर्नु हुँदैन भन्ने कहिले पनि ठानिनँ र ठान्दिनँ पनि र मेरो बुवाले पनि मलाई कहिले पनि त्यस्तो अनुभव गराउनु भएन तपाईँ जेठी छोरी म जेठी छोरी हो अनुभव गराउनु भएन र तर अब बुवा त गइसक्नु भयो हुनुहुन्न थाहा छैन बुवा भएको भएदेखि के भन्नुहुन्थ्यो होला त्यो मलाई थाहा भयो यो सम्बन्धमा हामीले कहिले कुरा गरेनौँ कि यो मृत्यु संस्कारको बारेमा तर जब संस्कार गरिँदै थियो तर अनि के भनियो भनेदेखि छोरीले त धेरै गर्नु हुँदैन बुवालाई भारा लाग्छ होइन अनि छोरीले त 5 दिनमा नुन खानुपर्छ अनि कुनै 5 दिनको दिनमा अथवा 11 दिनको दिनमा चाहिँ घरमा माइतीमा पानी पनि खानु हुँदैन मैले छोएको त मेरो भाइहरूले र आमाले खानु पनि हुँदैन भान्सामा खानु पनि हुँदैन भनेर मलाई त कस्तो लाग्यो भने म त मेरो बुवा बितेको म पनि त उत्तिकै दुखी छु नि मलाई यस्तो पनि भयो भुसिताजी पिण्डको पूजा गर्ने बेलामा नि सबै जानुभयो तर मैले जानु भएन म त छोरी अर्कै भएँ मैले त मेरो बुवाको पिण्ड पूजा गर्नु हुँदैन भनेर जस्तो मेरो भाउजू भनेको त बिहा गरेर आउनु भएको छोरी हो मेरो बुहारी भनेको बिहा गरेर अर्को घरबाट आएकी हुन् तर उनी चाहिँ त्यो परिवारकी भइन् होइन म चाहिँ त्यो परिवारको भइन मैले चाहिँ मेरो बुवाको पिण्ड पूजा पनि गर्न जान नहुने भनेपछि त मलाई त त्यो कुराले त्यतिखेर अलिकति सोच्न बाध्य बनायो भनौँ न मेरो बुवाप्रतिको श्रद्धा त त्यो मैले पिण्ड पूजा गरेर अथवा कुनै पनि त्योभन्दा धेरै माथि छ त्योभन्दा उच्च हो त्यो त एउटा विश्वासको कुरा हो होइन तर कस्तो हुँदो रहेछ भने त्यो मान्छे कमजोर भएको बेलामा मान्छे पीडित भएको बेलामा त्यो सानो सानो कुराले पनि धेरै छुँदो रहेछ कि होइन अब त्यो नगरेर पनि केही छैन बुवाप्रतिको श्रद्धा नगरेर पनि केही छैन त्यो गरेर पनि केही हुने पनि होइन होइन त्यो त आफ्नो ठाउँमा छँदैछ श्रद्धा माया भन्ने कुरा त त्यो कुराले पनि मलाई छोयो कि यसरी मेरो सासू बित्दाखेरि पनि मैले यो हाम्रो कर्मकाण्डलाई कस्तो हुँदो रहेछ भने सधैँ दिनदिनै देखिएको छ दिनदिनै जानिएको छ दिनदिनै सुनिएको छ तापनि आफूलाई परेपछि र कुन दिन त एउटा यस्तो समय आउँदो रहेछ त्यसलाई चाहिँ आफूले छर्लङ्ग बुझिँदो रहेछ र त्यो बेलामा पनि मैले मृत्यु संस्कारलाई बुझेकी थिएँ मेरो सासूको त्यो काम हुँदाखेरि 13 दिनको काममा त्यो सपिण्डीकरणको कुराहरू हुँदाखेरि मेरो सासूलाई चाहिँ के भन्नुहुन्थ्यो उहाँले पनि मलाई त मरेपछि मेरो आमालाई भेट्न जान मन छ मेरो चाहिँ दाइलाई भेट्न जान मन छ म त मेरो आमासँग जान्छु भनेर जहिले पनि उहाँले भनिरहने कि आमाप्रतिको त्यत्रो प्रेम अनि अब हाम्रो संस्कारमा के रहेछ भने बिहा गरेको छोरी मरिसकेपछि त सपिण्डीकरणमा
सासूसँग पठाइँदो रहेछ। अनि त मलाई त कस्तो राम्रो मजा लागेन कि ला मेरो सासूको इच्छा त आमासँग जानु थियो नि, तर बिचरामा त आमासँग जान पाउनु भएन भनेपछि हाम्रो संस्कारले छोरीलाई त कहाँ पुर्याइदिएछ त। हुन त यो अब धार्मिक दृष्टिकोणले यसको अर्कै व्याख्या होला, तर यो एउटा भावनाको कुरा हो होइन। अनि त्यस्तो थियो र अब अहिले आएर फेरि मैले अर्को कुरा भोग्न पाएँ, छोरीले त केही पनि गर्नु हुँदैन। अनि त्यो पनि मलाई लाग्यो कि मैले त केही पनि अब पिण्ड पनि दिइनँ, मैले दागबत्ती पनि दिइनँ, मेरो त धार्मिक क्रियाकलापमा कुनै सहभागितै भएन भनेपछि मैले मेरो साहित्यकार बुवाको पूजा त योभन्दा राम्रोसँग त के गर्न सक्छु होला र भनेर मैले चाहिँ यो लेखेको पनि हो कि। अनि मैले यो कुरा भनेको पनि छु यसमा कवितामा। एउटा विद्रोह होइन यो, तर एउटा भावना हो, यो एउटा छोरीको भावना हो। त्यो बेलाको त्यो समयमा गुज्रिँदा कस्तो हुन्छ मान्छेलाई, त्यो एउटा अलग्ग पारिएको जस्तो। हुन त सबै छोरीलाई नहुन पनि सक्ला होइन, तर यस्तो छ कि अलकाजी, हामी भन्छौँ सामान्य समयमापन गर्दाखेरि हामी 21औं शताब्दीमा आइपुग्यौँ भनेर भन्छौँ, हामी आधुनिक पनि भएको छौँ होइन। तर मेरो नै हजुरबुवा गत वर्ष मात्रै बित्नुभयो। हजुरबुवाकै काम गर्दाखेरि पनि अब हामीलाई पनि यस्तो यो सामान्य कुरा, हाम्रो हजुरबुवा त हामीसँगै बस्नु भएको, हामीसँगै अब कैयन वर्ष भइसक्यो होइन। त्यो बुवा बित्दाखेरि हामी नातिनीहरूलाई जति चोट परेको थियो अरूलाई पनि परेको थियो निश्चय नै, तर हामीलाई पनि धेरै गाह्रो भएको थियो। अनि हामीले पनि 10 दिन 11 दिनसम्म नुन नखाने भनेर भन्यौँ। हामी पनि किन खानु, बुवाको शोक छ हामीलाई पनि, हामी पनि नुन नखाने भनेर भन्यौँ। तर हुँदैन तिम्रो नातिनीले त खानुपर्छ यताउति भनेर भने पछाडि त्यतिखेर चाहिँ मलाई पनि यस्तो मन दुखेको हो कि यो म एउटा लिङ्ग विशेष हुँदैमा मेरो अधिकार नै गुम्यो त, मैले शोक गर्ने पनि भनेर मलाई पनि लागेको थियो। र हामीले चाहिँ खाएनौँ पनि नुन, 11 दिनसम्म खाएनौँ पनि होइन। तर यो मलाई लाग्छ यो बिस्तारै यस्ता हाम्रो संस्कार त एक ठाउँमा छ, तर यस्ता जस्ता कुरीतिहरू छन् यसलाई पनि तपाईँले भन्नुहुन्छ नि सत्यम ब्रुयात प्रियम ब्रुयात भन्नुहुन्छ नि, ब्रुयात सत्यमा प्रियम हो। हजुर, हामीले होइन यस्तो छ नि, हामी देखिरहेका छौँ इतिहासमा परापूर्वकालदेखि अब हाम्रो संस्कृति सबै छन् भन्दैमा तिनलाई हामीले स्वीकार गर्नै पर्छ भन्ने पनि त छैन। त्यसलाई समयानुकूल हामीले परिवर्तन गर्दै पनि जानुपर्छ, किनभने त्यो त त्यही हो नि त विकास भनेको होइन। र अब सती प्रथा राम्रो भनेर सती प्रथालाई चलाउने कुरा पनि त भएन, जातिवाद राम्रो भनेर जातिलाई छुवाछुतलाई चलाउने कुरा पनि त भएन। जब हामी यसरी परिवर्तन गर्दैछौँ भने त्यसलाई पनि परिवर्तन गर्न जरुरी छ। म यो कुरा सोचिरहँदाखेरि अर्को कुरा पनि के सोच्दछु भने अहिले जस्तो अब धर्मै भनेर त्यो गर्न पाइन भन्दैमा के भयो त भनेर पनि किन कुरा गर्ने त, त्यो त छँदैछ नि आफ्नो ठाउँमा ठिकै छ नि भनेर पनि त्यसलाई चाहिँ मैले नजरअन्दाज गरे पनि हुन्थ्यो नि। तर होइन, यो भावनाको कुरा हो, यो भावनाको कुरा हो र हामीले हाम्रा आगामी पुस्ताहरूलाई दिने दीक्षाको पनि कुरा हो होइन। त्यो पनि त हाम्रो जिम्मेवारी छ। यही सन्दर्भमा तपाईँले लेख्नु भएको एउटा कविता छ अगाडि, जुन तपाईँले अहिले जुन भावना व्यक्त गर्नुभयो त्यही भावनामा तपाईँले लेख्नु भएको छ यो कविता। यो मलाई यो यति यो पङ्क्ति चाहिँ मलाई एकदमै मन पर्यो। यो कविता गाएर सुनाइदिनुहुन्छ? हजुर। ल्याए मेरा हृदयभरिका भावना अञ्जुलीमा, छैनन् पानी तिलकुश जनै के चढाऊँ दुनामा, माया श्रद्धा जति पनि छ यो भित्रै लुकेको, गोत्रै फेरे पनि महु सदा वंशकी बीज तिम्रो। मन्दाक्रान्त छन्। हजुर, यो यति नै पदमा पनि तपाईँले कस्तो राम्रोसँग त्यो एउटा बिम्ब राख्नु भएको छ कि तपाईँले यसमा भन्नुभएको छ नि, छैनन् पानी तिलकुश जनै के चढाऊँ दुनामा। यो जनैको जुन यो परम्परा छ होइन, जनै भनेको मैले अब एउटा साङ्केतिक, पुरुष होइन नि त म, छोरा होइन नि त म, त्यो एउटा साङ्केतिक र तिलकुश त अब तर्पण गर्दाखेरि त्यो पितृकार्यमा चाहिन्छ अनि यी चाहिने कुरा हुन्, तर मसँग छैन, जनै छैन, जनै पनि छैन, तिलकुश पनि छैन। मैले छोएको तिलकुश त काम लाग्दैन, चल्दैन होइन। त्यसकारण त मसँग ती छैनन्। अब म हजुरलाई के चढाउँ त भन्दा मसँग यही छन् भावनाहरू, म यही शब्दहरू चढाउँछु। र मैले जस्तो वार्षिकीमा जुन हाम्रो वार्षिक कृत्य गरिन्छ, श्राद्ध गरिन्छ, त्यो दिनै त्यो बेलामा गर्ने भनेर अनि सोच बनाएँ कि त्यो एउटा मेरो अर्पण भयो, श्राद्ध भयो। अलकाजी तपाईँको मैले भने भर्खरै जस्तै यो कविता लेख्दाखेरि चाहिँ यो एक हिसाबले भन्दाखेरि यो
विद्रोह नै हो, तर विद्रोह गरिएको छ तर माधुर्यताका साथ गरिएको छ होला हैन, यो विद्रोह नै हो। र यसमा भएका बिम्बहरू कस्तो संश्लिष्ट रूपमा आएका छन् हैन, के भन्न खोजेको भन्ने कुरा एकदम परोक्षमा भनिएको छ हैन। एउटा सुन्दर काव्यको परिचय नै पनि त्यही हो हैन, जे भन्न खोजेको कुरा छ त्यो प्रत्यक्ष नभनेर त्यस्तै एउटा अझ विहङ्गम त्यसले देखाओस् दृश्यावली भन्ने। तपाईँ त एकदम विशद एकदम विद्वान हुनुहुन्छ संस्कृतकी हैन। त्यो काव्य के हो, जस्तै हामीले पूर्वीय वाङ्मयमा हामीले कल्पना गरेको काव्य के हो, यसका अवयवहरू के हुन्, यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि? हजुर, खासमा म चाहिँ साहित्यको विद्यार्थी त होइन, मैले व्याकरण र दर्शन त्यो सुक्खा भन्छन् नि होइन, त्यसमा के हुन्छ अरे भने एउटा वैयाकरण र एउटा साहित्यकारलाई राखेर एउटा चाहिँ सुकेको रुख देखायो भने बाणभट्टका छोराहरू, अनि तपाईँ सुन्नु भएको छ होला नि, वैयाकरणले चाहिँ शुष्को वृक्ष पृष्ठ त्याग्रे भन्छ अरे, के सुकेको रुख एउटा अगाडि बसेको छ भने एकदम रुखो स्वरमा भन्छ अरे होइन। अनि एउटा साहित्यकारलाई त्यो भन्नु पर्यो भने निरस तरुरिह विलसति पुरतः भनिदिन्छ अरे के उसले, त्यही कुरा हो नि, हेर्नुहोस् न। तर दुईवटा मान्छेले भन्दाखेरि त्यो दृष्टि कति फरक छ, वैयाकरणको दृष्टि र साहित्यकारको दृष्टि। तर म चाहिँ साहित्यमा त्यस्तो धेरै पढ्न त मैले पढेँ धेरै, तर म साहित्यको विद्यार्थी होइन, तर रुचि लाग्छ। अनि मलाई लाग्छ, अनि अर्को हामीले पछि पढ्दाखेरि के भनेको मलाई एकदमै मन परेको त्यो परिभाषा के साहित्यको कस्तो भनेर छ भनेदेखि कान्ता संमिततयोपदेश चाहिँ मलाई कस्तो मनपर्छ कि साहित्यले उपदेश दिनुपर्छ होइन, त्यसमा उपदेशका कुराहरू हुनुपर्छन्, विद्रोह अब हामी जोडौँ न, विद्रोहका कुरा पनि हुनुपर्छन्, आफ्ना चाहिँ असन्तुष्टि पनि हामीले व्यक्त गर्नुपर्छ, तर एकदमै मधुरताका साथ होइन, गाली गरेर होइन, सिधा थप्पड लगाएर होइन होइन। अनि त्यसलाई चाहिँ एउटा प्रेमिकाले भनिन्छ नि, प्रेमिकाले प्रेमीलाई जे पनि गराउन सक्छ होइन, किन गराउन सक्छ त भन्दै उसले यस्तो राम्रोसँग भनिदिन्छ, उसले उसको प्रेमिकाले भनेर जसरी प्रेमीले नाइ भन्न सक्दैन, त्यस्तै साहित्यले पनि त्यस्तो वाणी बोलोस्, त्यस्तो भाव सम्प्रेषण गरोस् कि पाठकले नाइ भन्न नसकोस् के। भनेपछि एउटा साहित्य मार्गदर्शक हो, साहित्य पथप्रदर्शक हो, हामीलाई ज्ञान दिने वस्तु हो, र साहित्यले हामीलाई ज्ञान दिन्छ, तर प्रत्यक्ष रूपमा हामीलाई होइन कि त्यसले नजानिदो, हामीले यो पढेपछि नजानिदो किसिमले त्यसले हामीलाई ज्ञान दिन्छ भनेर मलाई चाहिँ त्यो यो परिभाषा अति नै मनपर्छ। र म त्यही सम्झेर त्यही बुझेर मैले लेख्नु पर्यो भने त्यो बलात् नहोस्, प्रेमिकाले जस्तो होस्, मिठो होस्, र म सकेसम्म आफूले केही लेख्नु परेको छ भने त्यस्तो होस् भन्ने त्यो कुरालाई अब ध्यान दिन्छु भनौँ न। सक्न त सक्छु सक्दिनँ त्यो त अब पाठकहरूले भन्ने कुरा हो, तर म त्यो कुरालाई चाहिँ मलाई एकदमै मन परेको यो परिभाषा साहित्यको परिभाषाहरूमध्ये, र यसरी म लेख्छु। त्यसकारण काव्य मधुर हुनुपर्छ अवश्य पनि, र काव्य भनेको कोमल मधुर हुनुपर्छ, मिठो हुनुपर्छ, लयात्मक हुनुपर्छ, र मान्छेलाई आकर्षित गर्ने हुनुपर्छ, सुन्दर हुनुपर्छ के। चाहे त्यो काव्य करुण रसमा लेखिएको होस्, विभत्स रसमा लेखिएको होस्, श्रृङ्गार रसमा लेखिएको होस्, रौद्र रसमा लेखिएको होस्, तर त्यो चित्ताकर्षक हुनु पर्यो होइन। र त्यो नै काव्यको विशेषता हो, लालित्य हुनु पर्यो, मधुर हुनु पर्यो। कति मधुरता हामी त्यसमा दिन सक्छौँ, कति लालित्य हामी त्यसमा भर्न सक्छौँ, त्यो त अब हाम्रो क्षमताको कुरा पनि हो, हाम्रो कल्पनाशीलताको कुरा पनि हो। तर काव्य भनेको एकदमै राम्रो मधुर हुनुपर्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ हिजो आज मलाई एउटा एकदम रमाइलो चाहिँ के लाग्छ भनेर भन्दाखेरि, आजकल मभन्दा अझ तलका पुस्ताका भाइ बहिनीहरूले धेरैजनाले मलाई मेसेज पठाउनुहुन्छ, दिदी कसरी लेख्ने छन्दमा कविता, छन्द कस्तो राम्रो हुँदो रहेछ, कसरी लेख्ने भनेर सोध्नुहुन्छ उहाँहरूले। अनि यो कस्तो छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, छन्दको शब्दै भेटाउन कस्तो गाह्रो छ, कति दुरूह रहेछ यसमा लेख्न त भनेर भन्नुभएको छ होइन। मैले उहाँहरूलाई चाहिँ के भन्ने गरेको छु भनेर भन्दाखेरि, छन्द भनेको तिमी शब्दसम्म नपुग न, पहिला त लय समात न, जे हो जे लय होइन, ला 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 ला, त्यो ध्वनि आफूभित्र अनुगुञ्जित भयो भने शब्दले त त्यस पछाडि आफै त्यसको बनोटमा ढल्दै जान्छन् नि होइन। मैले भनेर भन्छु, र धेरै मान्छेहरूले मलाई सोध्नु पनि हुन्छ कि दिदी छन्दमा कविता कसरी लेख्ने भनेर। यो पुस्तकमा केही हदसम्म तपाईँले छन्दमा कसरी कविता लेख्ने भन्ने छन्द कविता यहाँ कमसेकम यसमा प्रयोग भएका छन्दहरूको तपाईँले परिचय दिनुभएको छ होइन। सो अब सामान्य सिकारु अहिले त हामीलाई छन्द पढाउँदाखेरि एकदमै
यान्त्रिक तरिकाले पढाइएको छ कि छन्द पनि पढ्नुपर्छ, पास गर्नुपर्छ। तर छन्द भन्ने कुरा त एकदमै त्यो एउटा एकदमै भावनामा बगेर नसुनुन्जेलसम्म, त्यो वाचन नगरुन्जेलसम्म त त्यसले त्यो मान्छेलाई समात्दैन नि त, छुँदैन नि त। त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरू हुनुहुन्छ जो छन्द कविता सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ। त्यस्ता खालका सिकारु भाइ बहिनीहरूको लागि चाहिँ होइन, तपाईँले सामान्य भन्दाखेरि छन्द कविता के हो, कसरी लेख्ने र यसको रस कस्तो हो? किनभने तपाईँ त सानैदेखि त्यस्तो परिवारमा हुर्किनु भएको जहाँ चाहिँ छन्द भनौँ न सबै यी 6वटै अङ्गहरू होइन, तपाईँ त्यसमा त एकदम निपुण। हजुर, यस्तो लाग्छ मलाई, अब परिवारमा हुर्केर पनि हुँदैन, पढेर पनि हुँदैन। मलाई कस्तो लाग्छ भनेदेखि कविता लेख्ने क्रममा मैले अलिअलि लेखेको छु। म पनि पहिला छन्द पढ्थेँ, बाल्यकालदेखि नै पढेको हो, मन पर्थ्यो, गाउँथेँ पनि। तर मलाई लाग्छ अहिले जति जति अनुभव हुँदै गयो, जति जति अगाडि बढिँदै गयो, कति यो त विशाल रहेछ होइन, के रहेछ मैले के बुझेको रहेछ जस्तो पनि लाग्छ। र मलाई के लाग्छ बुसिताजी, कविता लेख्ने कुरामा म मेरो अनुभव भन्छु, छन्द कविता लेख्ने कुरामा अथवा गद्य कविता नै लेख्ने कुरा होस्, मलाई के लाग्छ भने हामीले कविता लेख्छु भनेर जबरजस्ती बसेर यो छन्दमा म कविता लेख्छु, मलाई शब्द पाइनँ भनेर भन्ने हुँदै होइन। मलाई के लाग्छ भनेदेखि सबैभन्दा पहिला त हामीसँग कल्पना हुनु पर्यो, हामी के लेख्छौँ त, विषय हुनु पर्यो, यो कुरा म लेख्न चाहन्छु। जस्तो मैले कुनै पनि कविता लेख्दाखेरि सबभन्दा पहिले हामीले त के कुरामा हामी प्रष्ट हुनु पर्यो भनेदेखि म यो विषयमा लेख्न जाँदैछु होइन त, यो विषय के विषय हो, कुनै पनि विषय हुनसक्छ। जस्तो तपाईँ अगाडि हुन्छ, तपाईँको बारेमा लेख्छु ल भनेपछि सबभन्दा पहिले त मैले विषय रोज्नु पर्यो। अनि त्यो विषय आफ्नो के कस्तो हुनु पर्यो भनेदेखि भित्रदेखि मलाई कस्तो हुन्छ भने भित्रदेखि यो विषयमा म कविता लेख्छु भन्ने जब भावना आउनु पर्यो कि म यो अनुष्टुप छन्दमा कविता लेख्छु भनेर बस्ने होइन। कहिले पनि कविता मिठो हुँदैन, त्यो चाहिँ शब्दाडम्बर हुन्छ होइन। र भाव आइसकेपछि जब यो विषय छ भनिसकेपछि अनि त्यसपछि स्वतः मिल्दो अब छन्द आफूलाई कुन सजिलो लाग्छ होइन, त्यो छन्द आफै त्यसमा गुनगुनाइसकेपछि शब्दहरू आउँछन्। त्यो भाव हामीसँग छ नि त, अनि त्यो भाव भनिसकेपछि शब्दहरू आउँछन्। अब त्यसपछि हामीले छन्द कसरी लेखिन्छ होइन, हरेक छन्दका आफ्ना आफ्ना नियमहरू छन् नि त। त्यो अब यो अलिकति अभ्यास चाहिन्छ अभ्यासको लागि, जे कुरालाई पनि हो नि। एउटा मोटरसाइकल चलाउन सिक्नु पर्यो भने पनि त अभ्यास चाहियो होइन, र एउटा तरकारी पकाउन सिक्न पनि त एकैचोटिमा त तरकारी पाक्दैन नि त। त्यसको लागि पनि त कतिचोटि हात पोल्छ अनि कतिचोटि चर्को हुन्छ, कतिचोटि डढ्छ अनि त बन्छ नि तरकारी। त्यस्तै हो छन्द, कहिलेकाहीँ चर्को भए पनि ठिकै छ, के हो त, राम्रो कविता भएन भने पनि ठिकै छ नि। तर अभ्यास अलिकति चाहिन्छ। तर म के भन्छु भने पहिला भाव हामीले अब पक्का गर्नु पर्यो, कुन भावमा म लेख्दैछु, के कुरा म लेख्न जाँदैछु। त्यसपछि हामीले छन्द, ल अब म यो छन्दमा लेख्छु, मलाई यो छन्द सजिलो लाग्छ अथवा यो छन्दमा चाहिँ मेरो भाव आउन सक्छ होइन भन्ने कुरा त्यसमा आउनु पर्यो। अनि त्यति भइसकेपछि अनि अब शब्दहरू आउँछन्, किनभने भाव व्यक्त गर्ने शब्द त आइहाल्छ नि। तिमी कति राम्री भन्छ, आयो नि त शब्द। अब त्यो राम्रीलाई अब सुन्दर भन्ने कि राम्री भन्ने कि होइन, अब के भन्ने त, त्यसपछि अनि शब्दमा खेल्ने हो कि अपूर्वा भन्ने कि अप्सरा भन्ने कि होइन, केसँग तुलना गर्ने होइन, मृगनयनी भन्ने कि, अब त्यसपछि आउँछन् नि त कुराहरू। अनि त्यो पनि कस्तो रमाइलो छ कि त्यो कविता लेख्न थाले पछाडि। जस्तै तपाईँले यो कविता लेख्दा पनि तपाईँले इन्द्रचाप भन्ने शब्द मलाई होइन त्यो लेख्दै गर्दाखेरि त्यो आयो भनेर भन्नुभयो नि, त्यो प्रोसेस चाहिँ कति रमाइलो छ कि। मलाई चाहिँ कस्तो लाग्यो भनेर भन्दाखेरि जस्तै फर इक्जाम्पल हाम्रो यो ग्रन्थि भन्ने शब्द जुन छ होइन, अब हामी हीन ग्रन्थि भनेर भन्छौँ होइन। अब यो ग्रन्थि भन्ने शब्दको व्युत्पत्ति नै कस्तो रमाइलो रहेछ कि, यो गाँठोबाट आएको रहेछ होइन। जब मनमा गाँठो पर्छ ती गाँठोहरूले ग्रन्थिहरू बनाउँदा रहेछन् होइन। त्यो शब्द सिक्दाखेरिको चाहिँ म जहिले पनि अब मैले पनि नजानेका धेरै शब्दहरू छन्, तर त्यो शब्दकोशमा गएर त्यसको अर्थ केलाउँदाखेरि फर इक्जाम्पल भवन भन्ने शब्दको अर्थ चाहिँ भू धातुबाट आउँदो रहेछ। एउटा यस्तो भनौँ न ठाउँ जो चाहिँ कहिले पनि कम्प्लिट चाहिँ हुँदैन, घर बनाएर सकिँदैन होइन। त्यो शब्दको व्युत्पत्ति आफैमा यति मिठो छ कि होइन। सो यो प्रोसेसमा चाहिँ कसैले पनि कविता लेख्दाखेरि चाहिँ शब्द आउँदैन भनेर डराउनु पर्दैन। त्यही भएर त शब्दकोश छन् होइन। मैले त म पनि शब्दकोश हेर्छु कविता लेख्ने बेलामा, छन्द कविता लेख्ने बेलामा, गद्य कविता लेख्ने बेलामा हेर्नु पर्दैन, छन्द कविता लेख्ने बेलामा हेर्नुपर्छ। कोही पनि सम्पूर्ण शब्दकोश त टाउकोमा बोकेर त को हिँड्छ होइन। जस्तो यो तपाईँले अघि भन्नुभयो इन्द्रचापको कुरा, मलाई इन्द्रधनुष चाहिएको थियो के, अनि त्यसपछि मैले इन्द्रधनुषलाई अनि इन्द्रचाप भनेर शब्द त्यो पनि हामीले खोजेर लगायौँ होइन। जस्तो हजुर यो चाहिँ एउटा
पञ्चचामर छन्दमा लेखिएको हो होइन। अनि अलिकति कस्तो भने शोक काव्य भए तापनि मलाई कस्तो लाग्यो भनेदेखि भावना दुःखको मात्रै हुनु पर्दैन नि त होइन। किनभने बुवासँग बिताएका रमाइला क्षणहरू पनि थिए। अनि मेरो बुवा चाहिँ मलाई कस्तो लाग्छ भने राष्ट्रभक्त देशभक्त जस्तो लाग्छ। अनि मैले राष्ट्रको देशको बारेमा पनि केही लेखौँ भनेर लाग्यो। मलाई देशको प्राकृतिक छटाको बारेमा लेख्न मन लाग्यो होइन। त्यसमा पनि अनि त्यो प्रसङ्गमा अनि यो लेखिएको हो। हिमाल मुस्कुराउने मुसुक्क मस्किँदै जहाँ फुलेर लालु पातले सिँगार्छ कामिनी छटा। नदी सुरम्य वाहिनी सुचारु दिव्य मालिनी मनोहरा सुशोभिता प्रसूति भूमि भामिनी। हरेक बिन्दु वृष्टिमा सुधा बनेर वर्षिने दिवाकरी मयूखले सदा उमङ्ग भरिदिने। कुहु कुहु सुनेर जो उघार्छ नेत्र झिस्मिसे वसुन्धरा मनोहरा छ शस्य श्यामला सखे। वसन्त मगमगाउने म फुल चुम्न खोज्दछु म इन्द्र चाप रङ्गमा रङ्गेर रम्न खोज्दछु। म शीत पातका टिपी उनेर लाउँ भूषण अनित्य चिज जीववा हराउँछन् नि तत्क्षण। सो ब्युटिफुल। यो अब हामी खण्डकाव्यको बनोटमा पनि प्रवेश गरौँ होइन। जस्तै तपाईँले यो खण्डकाव्य भन्ने बित्तिकै हामीले महाकाव्य एउटा तरिकाले लेख्छौँ होइन, खण्डकाव्य अर्कै तरिकाले लेखिन्छ। खण्डकाव्य किन हुन्छ? महाकाव्य भनेको के हो र खण्डकाव्य भनेको के हो? यस्तो रहेछ, सामान्य परिभाषा भन्दाखेरि मलाई हामीले सजिलोसँग बुझ्दाखेरि मैले के बुझ्छु भने महाकाव्य भनेको उपन्यास हो, खण्डकाव्य भनेको कथा हो। दुईटैमा नायक हुन्छन् र एउटा नायकको जन्मदेखि मृत्युसम्मको अलिकति विशाल उसको परिधि विभिन्न कथा उपकथाहरू जोडिएर यदि लेखिएको काव्य छ भने त्यो महाकाव्य भयो। तर त्यो नायकको एउटा कुनै विशेष जीवनको विशेष अवस्था, कुनै निश्चित अवस्था कालखण्डको बारेमा लेखिएको छ भने त्यो खण्डकाव्य सामान्य परिभाषा गर्दाखेरि। अब यसलाई खण्डकाव्य भन्ने कि नभन्ने भन्ने कुरा पनि सोचेको थिएँ मैले धेरै, किनभने यो एउटा शोकमा लेखिएको काव्य हो। तर पनि मलाई के लाग्यो भने मैले खण्डकाव्य भनौँ न त, किनभने यसमा पनि नायक मेरो बुवा नायक हुनुहुन्छ, यसको नायक मुख्य र उहाँको जीवन पनि यसमा छ। त्यसपछि म छोरी सहनायिका छु, त्यसपछि अरू पनि पात्रहरू यसमा छन् नि त। अनि त्यस कारणले यो पनि एउटा कथानक यसमा छ होइन। अनि यसमा भाव छ एउटा, त्यसले गर्दाखेरि यो खण्डकाव्यको कोटीमा पर्छ भन्ने मेरो आफ्नो परिभाषा हो। अब समालोचकहरूले के भन्नुहुन्छ होइन। तर सामान्यतया हामीले चाहिँ खण्डकाव्य भनेर भने पछाडि अब जस्तै हाम्रो नवरस मध्येमा एउटा रस विशेषमा भएर गर्छौँ भनिन्छ। हजुर, त्यो जस्तो अब हामीसँग ऋतु विचार छ, त्यो पनि त त्यसमा त नायक नायिका कथा पनि छैन, तर पनि त्यो खण्डकाव्य हो नि त। त्यस्ता हामीसँग उदाहरणहरू पनि छन्। हो, महाकाव्य विशाल हुन्छ, त्यही त एउटा सानो त्यसको पक्ष भनेको खण्डकाव्य हो। यो यसमा पनि मलाई लाग्छ करुण रस प्रधान छ यो काव्य पनि, तर पनि करुण मात्रै नभइकन त्यसमा अलिकति मिठास आओस् भनेर मैले अब अहिले भर्खर हामीले गाएको त्यो करुण छैन होइन, अलिकति रमाइला कुराहरू पनि यसमा छन्। त्यसलाई श्रृङ्गार भनौँ कि श्रृङ्गार पनि एक हिसाबमा अब त्यो एकदम त्यो विप्रलम्ब खालको त भएन, तर प्रकृतिसँगको होइन श्रृङ्गारिक भाव। अङ्ग्रेजीमा भन्यो भने त्यसलाई रोमान्टिक पोएट्री नै हो, त्यही नै हो रोमान्टिक पोएट्री। तर अब नेपालीमा चाहिँ श्रृङ्गार भनिहाल्न चाहिँ अलिकति भनौँ कि नभनौँ भनेर त्यसको भेदै छैन, त्यो हुनुपर्छ। अब हामीले त्यसलाई बनाउनु पनि पर्यो, किन त्यो बेला त्यो त थिएन। त्यसो भए अलकाजी यो ऋतु विचारको उसलाई के भन्ने हामी त्यसको? त्यो खण्डकाव्य नै हो, खण्डकाव्य। तर त्यो कुन चाहिँ भाव परक भनेर भन्दाखेरि कस्तो कुन चाहिँ भाव भने त्यो पनि त्यसमा पनि प्रकृतिका कुराहरू छन्, तर त्यो रोमान्टिक छैन जस्तो लाग्छ। श्रृङ्गार भन्न पनि त्यसलाई मिल्दैन कि। तर त्यही कालिदासको कविताहरू चाहिँ हेर्दाखेरि उनले प्रकृतिकै वर्णन गर्दाखेरि पनि त्यहाँ चाहिँ एक हिसाबको त्यो श्रृङ्गार भाव नै प्रधान भएर आउँछ। यस्तो छ नि त, कालिदासकोमा चाहिँ
प्रेम पनि छ नि त, प्रेमका साथसाथै प्रकृति आएको छ नि त सँगसँगै। जस्तो तर ऋतु विचारमा प्रेम आएको छैन, प्रकृति छुट्टै आएकी छिन्, फगत प्रकृति छिन्। र कविले चाहिँ त्यो सोचेर पनि लेख्नु भएको छैन। त्यसले गर्दाखेरि अलिकति फरक छ त्यो। कालिदासको काव्यको प्रकृति चाहिँ त्यसलाई रोमान्टिक भन्न मिल्छ, किनभने त्यसले त त्यसको पृष्ठभूमिमा अरू नै कुराहरू छन् नि त। केही कुरा आएपछि त्यसले उनलाई चाहिँ कसरी त्यो प्रकृतिलाई समातेर होइन, प्रकृतिले पनि पृष्ठपोषणै गर्छ त्यो प्रेमलाई, त्यो सौन्दर्य श्रृङ्गारलाई। र मलाई पनि त्यस्तो लाग्यो। मलाई पनि यो लेख्दाखेरि प्रकृति हुनुपर्छ, किनभने बिना प्रकृति त केही पनि छैन। र काव्यलाई सम्प्रेषणीय बनाउनको लागि प्राकृतिक चित्रण हुनुपर्छ। प्राकृतिक चित्रण भन्नाले अब होइन, एकदमै आफ्नो त्यो परिवेश वरिपरिको वातावरण का कुराहरू पनि आउनुपर्छ। जस्तो त्यो नत्र भने निरस हुन्छ नि त। होइन, फेरि हेर्नुहोस् न, अब जस्तै अब हामी अहिले एउटा नयाँ युगमा गइसकेका छौँ जहाँ हामी जसरी हामी आस्था भिरु थियौँ होला केही पुस्ता अगाडिसम्म पनि, अब एक हिसाबको त्यो अनास्तिक त भन्दिनँ, तर त्यो आस्था त्यो पहिला जस्तो त्यो छैन। अब शोक भयो, विषाद भयो, एकदम खुसी भयो, यो भयो, जाने ठाउँ कहाँ छ त भनेर, एटलिस्ट मेरो लागि कहाँ जाने त भनेर भन्दाखेरि रुखको समीपमा होइन, नदीको समीपमा, किनभने त्यहाँबाट प्राप्त हुने जुन चाहिँ त्यो वात्सल्य छ नि, सायद त्यो चाहिँ अझै पनि अनकन्डिसनल छ कि अहिले पनि मान्छेहरू जान्छन् नि त। कति मान्छेहरू विदेशतिर पनि होइन, अथवा स्वदेशमै पनि हामीहरू जान्छौँ नि त घुम्न भनेर। अब भनौँ न स्वच्छ हावा खाने भनेर पनि मान्छेहरू जान्छन्, अथवा हिँड्न जान्छन्, ट्रेकिङ गर्न जान्छन्, प्रकृतिकै काखमा गएका। प्रकृति हजुर हो, इट्स भेरी हिलिङ। मैले तपाईँलाई अब सोध्न खोजेको कुरा चाहिँ, अब हामीले अरू खण्डकाव्यहरू हेर्दाखेरि, जस्तै मानिलिउँ माधव प्रसाद घिमिरेज्यूकै गौरी हेर्दाखेरि पनि त्यहाँ चाहिँ एउटै छन्द उहाँले शार्दूल विक्रीडित छन्द नै प्रयोग गर्नुभएको छ, आद्योपान्त होइन। अब यहाँ चाहिँ तपाईँले विभिन्न छन्दहरू युज गर्नुभएको छ। मैले चाहिँ एउटा खालको प्रयोग पनि गर्न खोजेको हो होइन, एउटा भनौँ न प्रयोग अभ्यास दुइटै जे भनौँ, एउटा अभ्यास गर्न खोजेको भनौँ न। मेरो त्यस्तो धेरै काव्यहरू निस्किएका छैनन्, लेखेको पनि छैन, म अब सिकारु नै भन्ठान्छु आफूलाई। मैले कस्तो लाग्यो भने महाकाव्यमा के हुन्छ भनेदेखि, महाकाव्यको परिभाषा अनुसार महाकाव्यमा चाहिँ एउटा सर्गबाट कम्तीमा पनि 8वटा सर्ग हुनुपर्छन्। एउटा सर्गबाट अर्को सर्गमा जाँदाखेरि अर्को सर्गमा के आउँछ भनेर अघिल्लो सर्गमै हामीले सङ्केत गर्नुपर्ने हुन्छ, कथानक यस्तो आउँछ भनेर। त्यो चाहिँ महाकाव्यको एउटा नियम हो, लेखाइको नियम हो। खण्डकाव्यमा त्यस्तो गर्नु पर्दैन। र मैले यसमा चाहिँ खोइ किन मलाई त्यस्तो लाग्यो, मैले चाहिँ जस्तो विभिन्न छन्दमा कविता लेखेँ यसमा, अनि आउँदो सर्गमा के छ अथवा त्यसको एउटा किसिमको भनौँ न उपसंहार जस्तो गरेर, अनि अर्को आगामी सर्गमा कुन छन्द प्रयोग गरिएको छ त्यो छन्द मैले अन्तिममा यसमा लेखेको छु। यो चाहिँ एउटा शास्त्रीय अभ्यास हो, माधव घिमिरेले गर्नुभएको छैन गौरीमा, उहाँले एउटैमा लेख्नु। तर मलाई चाहिँ एउटा नयाँ प्रयोग गर्न मन लाग्यो र मैले चाहिँ विभिन्न छन्दहरू प्रयोग गरेँ। तपाईँले यो किताबमा प्रयोग गरेका कतिपय छन्दहरू त लोक छन्द भइहाले होइन, तर कतिपय नौला छन्दहरू पनि छन्। जस्तै तपाईँले उपजाति छन्द पनि वंशस्थ र इन्द्रवंशमा गर्नुभयो, प्रचलित उपेन्द्र बज्रा र इन्द्र बज्रा गरिन्छ होइन। अनि जस्तै विधाता छन्द पनि तपाईँले युज गर्नुभएको छ। ती चाहिँ धेरै अब लेख्न त लेखिन्छन्, ठुला माहाकाव्यहरूमा त तिनै छन्दहरू लेखिएका छन्, तर नेपालीमा चाहिँ सायद कम प्रचलित भन्न सकिन्छ। मलाई कस्तो लाग्छ भने हामीले त जस्तो शार्दूल विक्रीडितलाई चाहिँ जातीय छन्द अथवा नेपाली छन्द नै भनेका छौँ। यसको श्रेय चाहिँ मलाई लाग्छ भानुभक्त आचार्यलाई जान्छ होइन। भानुभक्त आचार्यले त्यसको प्रयोग गर्नुभयो। रामायणमा मैले बिर्सेँ, अस्ति नै चाहिँ गनेको थिएँ, यतिवटा श्लोक चाहिँ शार्दूल विक्रीडितमा रहेछन् भनेर कि अधिकांश के भने अब 100% त नभनौँ 95% भन्दा हुने गरी उहाँले लेख्नु भएको छ। र यस्तो जनजीवनमा भिज्यो त्यो, र सारा घरमा मान्छेहरूले गाए। फेरि त्यो पढ्नै नजान्ने मान्छेले पनि त्यो सुनेर, मेरो हजुरआमाले पनि होइन, त्यो छन्द चाहिँ एकदम आत्मसात भयो र मान्छेले त्यो एकदमै आफ्नोपन देखियो कि, र लेख्न पनि सजिलो भयो किनभने सुनिराखेको भयो। तर मैले एक किसिमको मैले आफूलाई चुनौती पनि गरेको हो कि यसमा, जुन उपजाति लेख्ने बेलामा पनि होइन, मलाई थाहा थियो यो उपजाति यसरी प्राय यो चलेको छ भन्ने मलाई थाहा थियो। थाहा हुँदाहुँदै होइन म अर्को गर्छु, किन एक किसिम गुनगुनाउँदाखेरि त्यो आइदियो कि, अनि त्यो आइदिएपछि ल नि त म यो
प्रयोग गर्छु भनेर मैले त्यो उपजाति प्रयोग गरेँ। त्यो आफै कता कता त्यस्तो मलाई गर्न मन लाग्यो। अनि अर्को मैले यसमा धेरै प्रयोग नहुने छन्द विधाता छन्दको प्रयोग गरेको छु। अनि विधाता छन्द कसरी आयो भन्नुहुन्छ भने हामी बाल्यकालमा हामी बनारसमा हुँदाखेरि संस्कृतको एउटा स्वागत गान थियो। अनि त्यो मलाई एकदम खोइ किन मन पर्थ्यो। अनि त्यो स्वागत गान चाहिँ विधाता छन्दमा रहेछ। मलाई थाहा पनि थिएन। तपाईँलाई याद छ त्यो अहिले? मलाई 2टा पङ्क्ति मात्रै याद आयो अहिले। त्यो कस्तो थियो भने महामहानीयमेधाविन् त्वदीयं स्वागतं कुर्मः गुरो गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। हामी बाल्यकालमा चाहिँ कार्यक्रमहरू गर्थ्यौँ कि अनि त्यसपछि त्यो कोही अतिथि आउनुभयो भने चाहिँ हजुरको हामी चाहिँ स्वागत गर्छौँ अनि गिरवाण भाषामा भनेको संस्कृत भाषामा तपाईँको स्वागत गर्छौँ भन्ने खालको यो कविता हो। अनि मैले त त्यतिखेर यो कविता हो भन्ने पनि थाहा थिएन। हामी गाउँथ्यौँ, गीतै होला, सुन्थेँ। अनि म गाउँथेँ पनि धेरै। त्यो एउटा कार्यक्रम हुँदाखेरि समूहमा बनारसमा नेपाली विद्यार्थीहरूको समूहमा अनि मन पनि पर्थ्यो। अनि त्यो यस्तो भित्र रहेको रहेछ क्या त्यो। अनि कस्तो यो अलिकति रोमान्टिक कलर पनि छ नि यसमा होइन। अनि मलाई चाहिँ मैले बुवाको बारेमा लेख्दाखेरि बुवाको र मेरो अलिकति सम्बन्ध र कसरी मैले पढेँ, हामी बाल्यकालमा के गर्थ्यौँ भन्ने कुराहरू लेख्दाखेरि मलाई चाहिँ यो छन्दमा लेख्न मन लाग्यो कि किनभने यस्तो रमाइलो लाग्यो कि मलाई। अनि गाउन मिल्ने र त्यो एक किसिमको बाल्यकालको सम्झना पनि भयो त्यो छन्द। अनि मैले विधाता छन्द रोजेर मैले साथीहरूसँग कुरा गर्दाखेरि होइन विधाता त लेखिँदैन नेपालमा, यो त गजलको लागि हो होइन। यो गजलमा धेरै लेखिन्छ। मैले सुनेको यो हाम्रो भारतीय जो कवि हुनुहुन्छ हो कुमार विश्वास, उहाँले त्यो विधाता छन्दमा लेख्नुहुन्छ। प्राय गजल छन्दमा भन्दा पनि लयमा छ कि लय भन्छन् यसलाई होइन। विधाता भने कतिजनालाई मैले भन्दाखेरि पनि विधाता ल यो त कस्तो हो भनेर सुन्नु भएन, बुझ्नु भएन क्या पहिला। अनि त्यो झट्टै हेर्दाखेरि मलाई नै पनि कस्तो लाग्यो भने सुरुमा अनुष्टुपा लेख्नु भएको रहेछ क्या तपाईँले जस्तो लागेको थियो मलाई। एकदम भारतमा त चल्छ यो प्राय गरेर भजनहरूमा चाहिँ धेरै चलेको छ। यसमा सङ्गीत भयो किनभने यो गाउन मिल्ने छन्द छ क्या, यो रमाइलो छन्द छ। हामी सुन्न सक्छौँ। हुन्छ। म 7 वर्ष की सानी थिए खेल्ने रमाएर तयारी भई म जाँदै थिएँ बिहानै स्कुलमा हेर। बुवाले बोक्नु भो आई मलाई खाटमा राखी, ल आजै देखियो छोरी घरैमा पढ्दछे ज्ञानी। म रोएँ आँसुले आँखा भए टिलपिल अटाएन, न केही बोल्न नै सक्थे कुनै विद्रोह आएन। खुलेको ग्रन्थ सामुन्ने लपड माहेश्वरी सूत्र, खसे थे आँसुका थोपा नबोली पुस्तकै भित्र। म घोक्थे सूत्रवा रूप म पढ्थे काव्यका श्लोक, म बोल्थे देवको वाणी म नाही केही अरू थोक। हराइन् नन्दिनी गाई डराए बाघ देखेर, सुगाको त्यो बिलौनाले म रुन्थे छटपटाएर। यो नन्दिनी गाईको चाहिँ यो रघुवंशको हजुर रघुवंशको दोस्रो सर्गमा दिलीपले जब गाईलाई चराउन जान्छन् नि अन्तिममा गाईले चाहिँ परीक्षा लिने बेलामा चाहिँ अनि उनी चाहिँ बाघले आएर नन्दिनी गाईलाई एकदम छोप्छ अनि दिलीप डराउँछन्। अनि त्यो बेला चाहिँ म अब सानै थिएँ नि त। अनि हाम्रो कस्तो थियो भने बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने हाम्रो परिवारमा त्यो संस्कार छ भन्नुहुन्थ्यो। रघुवंश हामीले पहिला पढ्न सुरु गर्दाखेरि चाहिँ रघुवंश महाकाव्यको दोस्रो सर्गबाट सुरु गर्ने रे के, पहिलोबाट वरदान। हजुर त्यो नन्दिनी गाईले जुन वरदान दिएको छ
त्यो नन्दिनी गाईले दिएको वरदानबाट हामी पनि आशीर्वाद पाउँछौँ र हामीले पनि पढ्नुपर्छ भनेर त्यो एउटा पारिवारिक संस्कार, किनभने पाठ्यक्रममा थिएन त्यो दोस्रो अध्याय। अनि मैले त्यो दोस्रोबाट पढ्न सुरु गरेको। अनि त्यो पढ्दाखेरि म एकदम डराउँथेँ कि मलाई केटाकेटी हुँदाखेरि ला बाघले गाईलाई खान्छ ल अब के हुन्छ भनेर, किनभने अब बिस्तारै पढ्दै गइन्थ्यो नि त, बाघ त आएको छ, पछि बाघले यस्तो आशीर्वाद दिन्छ, यो त कृत्रिम बाघ हो भने त मलाई थाहा थिएन नि त। अनि त्यहाँ पुगेपछि म चाहिँ रुन्थेँ। अनि त्यसपछि फेरि नेपाली पढ्न पर्थ्यो, नेपालीमा चाहिँ पिजडाको सुगा पढ्नु पर्थ्यो कि। अनि मलाई कस्तो लाग्छ भने खोइ किन मैले विद्रोह गरिनँ भनेर भनेको छु नि त यसमा। अनि पिजडाको सुगामा चाहिँ त्यो जुन चरा एउटा म आफू जस्तै ठानेको होला के जस्तो लाग्छ त्यतिखेर। त्यो जब चराले चाहिँ भित्र छ नि, अनि त्यसपछि मलाई खाना दिँदाखेरि पनि यो चाहिँ खाना पाइनँ, मेरो चुच्चो ठोकिन्छ, यस्तो हुन्छ उस्तो उसले बिनौना गरेको छ नि, त्यो भन्दाखेरि म साँच्चीकै रुन्थेँ। पिजडाको सुगा पढ्दाखेरि पनि म रुन्थेँ। अनि त्यो लाग्छ खोइ किन त्यस्तो भयो अब। अनि तिनै कुराहरू तपाईँले कति वर्षको उमेरदेखि यो माहेश्वर सूत्र पढ्न थाल्दा? कति वर्ष? तपाईँले 8 वर्षको उमेरमा त तपाईँले पूर्व मध्यमा दिइसक्नु भएको थियो है? मैले त्यही त्यो पूर्व मध्यमा दिनुभन्दा 9 कक्षा भनौँ न, सुरुमा 9 कक्षादेखि म स्कुल बुवाको विद्यालयमा 9 कक्षा होइन। तपाईँ स्कुलै जानु भएन? धेरै मान्छेलाई थाहा छैन तपाईँ स्कुलै पढ्नु भएको होइन? होइन, जाँदै नगएको त होइन, जाँदै नगएको। म स्कुल जाँदैछु भनेर भने नि त मैले। हामी यहाँबाट गइसकेपछि, बनारस गइसकेपछि म तपाईँहरू बनारस चाहिँ बुवा चाहिँ भिजिटिङ प्रोफेसर भएर, अनि हामी बनारस काशी हिन्दू विश्वविद्यालयमा बस्थ्यौँ। अनि त्यहाँ म स्कुल जान्थेँ। मलाई लाग्छ म 2 कक्षामा अलिकति सम्झना, धेरै कम सम्झना छ, केही सम्झना प्रायः छैन। एउटा हरियो स्कुल ड्रेस थियो, स्कर्ट्स, बोर्डिङ स्कुल थियो त्यो। अनि त्यसपछि त्यहाँ जान्थेँ म पढ्नलाई। अनि बुवाले त्यहाँ जाँदै क्रममा चाहिँ अब आजदेखि नजाने भनेर बिहान म स्कुल जाने बेला ड्रेस लाएर रेडी भएर तयारी भएर म बिहान 8 बजे स्कुल गाडी लिन आउँथ्यो। जाने बेलामा आमाले चाहिँ टिफिन बक्स सबै बनाएर, जाने बेलामा ठ्याक्क बुवालाई के मनमा आयो, पढ्दै हुनुहुन्थ्यो आफ्नो कोठामा, ल अब आजदेखि स्कुल नजाने, त अब 2 कक्षामा के पढ्ने, अब होइन अब एकैचोटि 9मा पढ्नुपर्छ ल भनेर बोकेर खाटमाथि राखिदिनु भयो। ल अब यो स्कुल ड्रेस लगाइरहेछ, अनि नाइ भन्न पनि सकिनँ, जान्छु म स्कुल भन्न पनि सकिनँ। जान त मन छ नि त, केटाकेटी त्यहाँ साथीहरू छन्, खेल्न पाइन्छ, खाजा खान पाइन्छ, रमाइलो हुन्छ नि त क्लासमा स्कुलमा। अन्त नाइ पनि भन्न सकिनँ। अनि रोएँ। अनि अब फेरि कराएर पनि रुनु भएन, त्यो एउटा किसिमको खोइ के थियो थाहा छैन। अनि त्यसपछि बसेर अनि पढ्नलाई, अनि त्यो बेलामा त्यतिखेरदेखि पढेको मैले माहेश्वर सूत्र, अयुन ड्रिलरिक। बाफ्रे, अयुन ड्रिलरिक। सो तपाईँले अब बिस्तारै अब हामी अलिकति तपाईँको बुवाको बारेमा पनि कुरा गरौँ होइन। उहाँ त त्यस्तो के भन्ने प्रोलिफिक नै भन्न सकिन्छ होला अङ्ग्रेजीमा। उहाँले त्यत्रा किताबहरू लेख्नुभयो होइन। र उहाँ चाहिँ बहुभाषिक कोशकार पनि हुनुहुन्थ्यो है? उर्दूमा पनि। हजुर, उहाँले चाहिँ एउटा कग्नेट डिक्सनरी भनेर लेख्नु भएको थियो। हजुर, एउटा मात्रै होइन, 3-4 वटा छ। हजुर। सो अब जस्तै त्यस्तो उहाँ जस्तो व्यक्तित्वको बारेमा आज हामीलाई पढ्दा सुन्दाखेरि त एउटा किम्बदन्ती जस्तो लाग्छ कि। तपाईँले भन्नुभयो नि कवितामा पनि दिव्यवाणी, संस्कृतलाई भन्नुभयो तपाईँले होइन। तपाईँहरूको घरभित्र संस्कृतमै बोलीचाली हुन्थ्यो। मैले कहाँ सुनेको थिएँ, तपाईँको बुवा आमा बिचको संवाद पनि संस्कृतमै हुन्थ्यो होइन। सो त्यो अब अहिले हामीलाई सुन्दाखेरि त्यो एक हिसाबले किम्बदन्ती जस्तो लाग्छ। त्यस्तो पनि हुन्छ र, कसले गर्छ र त्यस्तो पनि हुन्छ र भने जस्तो। तपाईँले अब आफ्नो बुवालाई सम्झिनु पर्दाखेरि होइन, उहाँको त फेरि उहाँले त नगरेको कामै छैन भने पनि हुन्छ। उहाँले काव्य लेख्नेदेखि लिएर होइन, अभिनय गर्नेदेखि लिएर, फिल्ममा 3टा फिल्ममा गर्नुभएको छ। हजुर, अभिनय गर्नेदेखि लिएर नाटकमा उहाँले डाइरेक्सन गर्नुभएको रहेछ, अभिनय गर्नुभएको रहेछ। हजुर, त्यही त। मलाई कस्तो लाग्छ भने अब म चाहिँ छोरी भएर होइन कि, एउटा छोरी भएर पनि भन्न सक्छु, तर अहिले चाहिँ छोरी भएर होइन कि, म एउटा के भन्ने पाठक भएर अथवा भनौँ न के भन्ने अध्येता भएर कुरा गर्छु होइन। मैले बुवालाई कस्तो देख्छु भने, हुन त खै थाहा छैन, मैले राहुल साङ्कृत्यायनको बारेमा धेरै पढेँ। तपाईँले विद्यावारिधि पनि त्यसमै गरेँ। र राहुल साङ्कृत्यायनको व्यक्तित्व र मेरो बुवाको व्यक्तित्व उस्तै लाग्छ मलाई होइन। ठ्याक्कै उस्तै त नभए पनि मिल्दो जुल्दो। र म मेरो बुवालाई चाहिँ एउटा नेसनलिस्ट देख्छु, राष्ट्रवादी देख्छु। म एकदमै राष्ट्रवादी। किनभने जस्तो राहुल साङ्कृत्यायन जस्तै उनले हिन्दी भाषाको लागि समर्पित थिए, मेरो बुवा चाहिँ संस्कृतको लागि समर्पित होइन। संस्कृतको लागि उहाँले चाहिँ अब जीवनै हाम्रो, अब हामीलाई भनौँ न, म चाहिँ प्रयोगशाला नै भएँ कि जस्तो लाग्छ होइन। अब घरमा संस्कृत मात्रै बोल्नुपर्छ, अरू भाषा बोल्न पाइँदैन भनेर अरू भाषा बोल्न दिनु भएन त्यतिखेरदेखि। अनि
र संस्कृत पढ्नुपर्छ भनेर उहाँले अभियान पनि चलाउनु भयो, पाणिनि कालिदास नेपालमै जन्मिनु भनेर त्यो एउटा त्यो राष्ट्रवादी भएर उहाँले सबै ती उहाँलाई मनपर्ने ती संस्कृतका धुरन्धर विद्वानहरू पतञ्जलि, वररुचि, पाणिनि, कालिदास सबैलाई नेपाली हुन् भन्न चाहनुभयो के, नेपाली बनाउन चाहनुभयो। त्यति नेपालीपन थियो कि किन जरुरी थियो भनेर न। अनि त्यसपछि बुवाले यो साहित्य तीर्थ भनेर नेपाली साहित्यमा नेपालको साहित्यमा नेपाली मात्रै होइन संस्कृत पनि छन् त्यसमा, अनि ती साहित्यकारहरूको प्रतिमा स्थापना गर्नुपर्छ, यस्तो चाहिँ उहाँहरूलाई चाहिँ लोप हुन दिनु हुँदैन होइन भनेर साहित्य तीर्थको परिकल्पना गर्नुभयो। त्यस्ता त्यस्ता ऐतिहासिक उपन्यासहरू लेख्नुभयो र ती ऐतिहासिक उपन्यास लेखेर शोध ग्रन्थहरू लेखेर तिनीहरूलाई नेपाली हुन् भनेर प्रमाणित गर्न खोज्नुभयो। र यो उहाँले जुन शब्दकोशको कुरा गर्नुभयो नि त्यसमा पनि जस्तो उहाँले के भन्न खोज्नु भएको छ भनेदेखि ती सबै उर्दू भाषामा आएका शब्दहरू, अङ्ग्रेजीमा आएका शब्दहरू, अरू विभिन्न भाषामा आएका शब्दहरूको स्रोत संस्कृत हो के। अनि व्याकरणमा पनि उहाँले त्यसै गरी चाहिँ सिद्ध गरेर देखाइदिनुहुन्थ्यो के। उहाँले अङ्ग्रेजी सिक्नको लागि यसरी चाहिँ आङ्ग्ल कौमुदी भनेर लेख्न खोज्नु भएको थियो, लेख्न सुरु गर्नुभएको थियो। तर त्यो पुरा अङ्ग्रेजी भाषा सिक्नको लागि आङ्ग्ल कौमुदी भनेर सुरु गर्नुभएको थियो। त्यो पुरा भएको छैन संस्कृत र अङ्ग्रेजीमा। ती भनौँ न, तपाईँ त संस्कृत पढ्दै हुनुहुन्छ अहिले थाहा छ नि, ती संस्कृतका नियमहरू लगाएर के डुक्रियकरणे भनेर चाहिँ होइन, त्यो सबबाट उहाँले डु, अङ्ग्रेजीको डु करोती चाहिँ होइन करोती भयो हाम्रोमा चाहिँ, उनीहरूले चाहिँ डुलाई डु नै छोडिदिए होइन, डु लिए उनीहरूले, डुक्रियकरणे भन्दाखेरि डु लिए उनीहरूले र उनीहरूकोमा चाहिँ डु भयो, हाम्रोमा चाहिँ करौती भयो, क्री धातु भयो भनेर उहाँले चाहिँ अब सिद्ध गर्नुभएको छ। भनेपछि गर्नुहुन्थ्यो। त्यो किताब पुस्तक प्रकाशित भएको छैन। अब खोइ अब सम्पादन गर्नलाई का लागि चाहिँ एकदम सक्षम मान्छे चाहिन्छ। त्यो अब पाण्डुलिपि नै छ, धेरै वर्ष अगाडिको हो। तब त्यो प्रकाशित हुन्छ के हुन्छ त्यसको खोज्नु नै पर्ने छ। त्यस्तो भनौँ न, एक किसिमको मलाई कस्तो लाग्छ भने दत्तचित्त के, समर्पित होइन। त्यसको लागि शब्द मलाई ठ्याक्कै आउँदैन। हेर्नु न, त्यो जुनुन भन्छन् नि नेपालीमा शब्द मैले भन्न सक्दिनँ। सायद यो जुनुन शब्दको अर्थ पनि संस्कृतमै होला के, यसको व्युत्पत्ति पनि। मैले यो शब्दको अर्थ खोजिराखेको छु कि त्यो एउटा त्यस्तो खालको भनौँ न समर्पणको पनि त्यस्तो खालको थियो कि उहाँमा, एकदमै अति समर्पित। र त्यो सबैको फेरि अन्तिममा गएर नेपालमै टुङ्गिन्थ्यो कि नेपाली हुनुपर्छ नेपालको लागि भनेर। र संस्कृतको माध्यममा संस्कृत र नेपाल उहाँको थियो। र उहाँका ती ऐतिहासिक उपन्यासहरू हेर्दा, उहाँले गरेका कामहरू हेर्दाखेरि मलाई चाहिँ उहाँ एउटा राष्ट्रवादी लेखक जस्तो लाग्छ होइन। झन्डा लिएर हिँड्नु पर्दैन नि राष्ट्रवादी हुनको लागि, त्यस्तो लाग्छ। र उहाँ चाहिँ संस्कृत पृष्ठभूमिको भए तापनि उहाँ अलिकति फराकिलो विचारधारा भएको मान्छे। अलिकति केही गरौँ, अलिकति भनौँ न लेखन अर्थात् सैद्धान्तिक लेखन अथवा बौद्धिक मात्रै नभएर हरेक व्यक्तिलाई, हरेक पाठक, हरेक किसिमका व्यक्तिलाई समेट्न सक्ने र संस्कृतिको महत्त्व, भाषाको महत्त्व घर घरमा, दैलो दैलोमा, व्यक्ति व्यक्तिमा सजिलो भाषामा पुर्याउन सक्ने। विद्वानहरू क्लिष्ट हुन्छन् नि, उहाँको लेखन क्लिष्ट छैन। उहाँ व्यक्ति पनि क्लिष्ट हुनुहुन्न थियो। भनेपछि हरेक व्यक्तिलाई, हरेक मान्छेलाई चाहिँ राष्ट्र र भाषाप्रतिको मोह जगाइदिने अभियानमा लाग्नु भएको थियो जस्तो लाग्छ मलाई चाहिँ। एउटा बाहिरबाट हेर्दाखेरि बुवा मेरो एकदमै होइन, हामीले सामान्य, मैले धेरै अध्ययन गरेको छुइनँ होइन, तर मैले सामान्य रूपमा उहाँको जे जति पढेँ होइन, त्यो हेर्दाखेरि कस्तो लाग्छ भने यति सौम्य व्यक्तित्व होइन। उहाँको आग्रह छ, तर त्यो आग्रहमा कुनै त्यो एकदम छैन कि, आक्रोश छैन कि, एकदमै शान्त। उहाँले भनेको कुराहरू, उहाँले हुन त आफ्नो उपनामै लाटो साथी भनेर राख्नु भएको थियो। यो लाटो साथी किन राख्नु भएको थियो उहाँले आफ्नो? यस्तो रहेछ, उहाँले चाहिँ के भन्नु भएको छ भने लेखनी मुक लेखक पनि म मुकै छु भनेर भन्नुभएको छ कि। त्यो एउटा उहाँले कपिलवस्तु खण्डकाव्य लेख्नु भएको रहेछ। उहाँ विष्णुराज आत्रेय भनेर चिनिनुभन्दा पहिला लाटो साथी भनेर चिनिनु भयो। त्यतिखेर चाहिँ उपनाम राख्ने प्रचलन रहेछ नेपाली साहित्यमा, किनभने त्यो समय भनेको त अब अलिक कठिन समय थियो, खुलेर लेख्न पाइँदैन थियो राजनीतिक कारणले गर्दाखेरि पनि। त्यसले गर्दाखेरि त्यो समयमा चाहिँ विभिन्न सबै प्राय लेखकहरूका उपनाम छन् नि त होइन। बैरागी काइँलादेखि लिएर मोदनाथ प्रसाददेखि लिएर हरेक लेखकका उपनामहरू छन्। अनि उहाँले पनि उपनाम राख्ने क्रममा चाहिँ त्यो उपनाम राख्नुभयो अरे क्या, किनभने यो मुख छ नि त, बोल्दैन नि त, लेखनी पनि बोल्दैन, पुस्तक पनि बोल्दैन। त्यसकारण यो मुख भए तापनि यसमा चाहिँ विशाल यो वाचाल पनि छ
होइन। यसमा विशाल अर्थ अथवा भाव सम्प्रेषणीयताको शक्ति पनि छ, तर मुख छ। त्यसकारण यो मौनतामै शक्ति छ। अनि त्यसकारण उहाँले चाहिँ लाटो साथी राखेँ भनेर भन्नुभएको छ। हजुर। अनि बिचबिचमा उहाँले फेरि के भन्नुभएको छ भनेदेखि म अलग लाटो साथी र विष्णुराज आत्रेय भनेर उहाँले दुईवटा एक किसिमको परिचय बनाउनु भयो क्या। भन्नुहुन्थ्यो साहित्यमा म लाटो साथी हुँ, तर अनुसन्धानमा अथवा अरू कार्यमा चाहिँ म विष्णुराज आत्रेय हुँ भनेर भन्नुहुन्थ्यो। उहाँका कृतिहरू पनि दुईटै नाममा छन्, लाटो साथीको नाममा साहित्यिक कृतिहरू र विष्णुराज आत्रेयको नाममा अरू अनुसन्धानात्मक कृतिहरू, र विष्णुराज आत्रेयको नाममा कृतिहरू धेरै छन्। अलकाजी, मलाई एउटा कुरा कस्तो विरोधाभासपूर्ण चाहिँ के लाग्छ भने नि, तपाईँ आफै त्यसरी औपचारिक शिक्षा एक हिसाबले नलिकन हुर्किनु भयो, त्यस्तो मेधावी त्यस्तो प्रखर विदुषीको रूपमा आउनुभयो तपाईँ, होइन। अनि अहिले आएर चाहिँ तपाईँ भियना युनिभर्सिटीमा तपाईँ प्राध्यापन गर्नुहुन्छ, होइन। तपाईँ अहिले औपचारिक शिक्षाको पनि त्यो अन्तिम सोपान, अब के भन्ने सोपान त कहाँ होला र विद्याको त, होइन, तै पनि त्यसमा पुग्नु भएको छ पदका हिसाबले, विभाजनका हिसाबले, होइन, डिग्री भन्छन्, होइन, त्यहाँ पुग्नु भएको छ। तपाईँको बुवाले तपाईँलाई जुन तरिकाले दीक्षित गर्नुभयो, तपाईँ अहिले एकदमै सुन्नमा आएको त आत्रेय परिवारमा सारा संवाद नै संस्कृतमा हुन्थ्यो भन्ने कुरा हो। तर संस्कृत भन्ने कुरा त भाषा मात्रै होइन, तपाईँको बुवाले नै भनेको मैले कतै सुनेकी थिएँ, यो भनेको त एउटा संस्कृति हो, एउटा धरोहर हो, होइन। सो त्यो तपाईँको बुवाले दिएका कुराहरू सम्झिनु पर्दाखेरि ती अमूर्त मूर्त दर्शन के छोड्नुभयो, के दिनुभयो, त्यो सम्झिँदाखेरि तपाईँ कसरी सम्झिनुहुन्छ? जस्तै मलाई पनि जस्तो बुवाले भनेको जस्तै मलाई पनि त्यस्तै लाग्छ, र त्यो हो पनि यथार्थ। किनभने हामी भाषाको विरोध गर्छौँ अथवा भाषाको समर्थन गर्छौँ, तर भाषा आफूमा केही पनि होइन नि त। भाषा भनेको वाहक हो, होइन। अनि त्यो भाषाले आफूसँग थुप्रै कुराहरू बोकेर हिँडिराखेको हुन्छ। त्यो एउटा नदी हो, यसमा धेरै कुराहरू छन्, र ती निधिहरू हुन् हाम्रा। त ती निधिहरूलाई बुझ्नको लागि, जान्नको लागि मलाई कस्तो लाग्छ भने भाषा एक किसिमको हाम्रो परिचायक हो, र हामीले आफूलाई चिन्नको लागि, हामीले आफूलाई बुझ्नको लागि हामीले हाम्रो मातृभाषा जान्न जरुरी छ। हाम्रो त पहिला मातृभाषा भनौँ न संस्कृत थियो। आजकल त अब बुवा नभइसकेपछि फेरि हामी बिहा भएर अलग अलग घरमा गयौँ, छिन्न भिन्न भयो। अब छिन्न भिन्न भन्नाले परिवार आफ्नो आफ्नो ठाउँमा फैलियो। अनि अब संस्कृत भाषा बोलीचालीमा त्यति प्रयोग छैन नि, किन बुवा हुँदा त हामी संस्कृतमै बोल्थ्यौँ। कस्तो हुन्थ्यो भने संस्कृतमा बुवा देखिने बित्तिकै आफू स्वतः संस्कृत आउँथ्यो कि त्यो एक किसिमको अभ्यास भइसकेपछि नेपालीमा बोल्दाखेरि ला बोल्नुहुन्छ कि हुँदैन भन्ने खालको त्यस्तो हुन्थ्यो। तर अब त त्यो छैन, किनभने मेरो श्रीमानलाई अब संस्कृत बोल्न आउँदैन, छोराछोरीलाई पनि त्यस्तो धेरै आउँदैन। बुझ्न चाहिँ उनीहरू बुझ्छन्, संस्कार चाहिँ छ। त्यसले गर्दाखेरि त्यो के भन्ने दुर्भाग्यले हामीले त्यसलाई निरन्तरता दिन सकेका छैनौँ अहिले। अब हेरौँ, तर एउटा समर्पण, एउटा प्रेम चाहिँ छ। र मैले के लिएँ, मलाई लाग्छ म जे छु त्यही बुवाकै एउटा म सिर्जना हुँ। र मलाई बुवाले के सिकाउनु भयो जस्तो लाग्छ भने, मलाई बुवाले संस्कृत भनेर एकदम कट्टरपन्थी, एकदम परम्परावादी सोच पनि मलाई दिनु भएन। म आधुनिक भनेर एकदमै त्यो पुराना कुरालाई बिर्सिएर पनि म भएको छैन। मलाई के लाग्छ भने मलाई बुवाले संयोजन सिकाइदिनु भयो, होइन। एउटा के भन्ने अब त्यसलाई आधुनिकता र प्राचीनताको एउटा संयोजन, होइन। र समयअनुसार त्यसलाई चाहिँ समयानुकूल त्यसलाई प्रयोग गर्न सक्ने खालको एउटा व्यक्तित्व निर्माण गरिदिनु भयो। र त्यही व्यक्तित्व लिएर म अहिले यहाँसम्म आइपुगेँ, र त्यो मलाई मन पनि पर्छ। मलाई चाहिँ संस्कृत भनेर संस्कृतमै मात्रै काम गर्ने पनि होइन, बुवाले अङ्ग्रेजी पनि जान्नुपर्छ, होइन। अङ्ग्रेजी भाषा पनि हामीले, किनभने बुवाले के भन्नुहुन्थ्यो भने अङ्ग्रेजी जानिएन भने त हामीले कसरी हाम्रा कुरा उनीहरूलाई भन्ने त, होइन। हामीले संस्कृत मात्रै जानेर त हामी सीमित हुन्छौँ नि त। त्यस कारण हामीले आफूलाई फैलाउनको लागि पनि, हाम्रा कुराहरूलाई अरू सामु पुर्याउनको लागि पनि त हामीलाई भाषा संवाहक चाहिएको छ नि त। त्यस कारण अङ्ग्रेजी सिक्नुपर्छ नै भन्नुहुन्थ्यो बुवा, र उहाँलाई पनि अङ्ग्रेजी राम्रो आउँथ्यो। र हामीलाई पनि प्रेरित गर्नुभयो उहाँले, संस्कृत मात्रै पढ्नुहुन्छ भनेर त्यस्तो त कहिले पनि भन्नु भएन। अनि उहाँले हामीलाई दिएको शिक्षा त्यही नै जस्तो लाग्छ मलाई। आफ्नो जग बिर्सिनु हुँदैन, तर आफ्नो जगमा रहेर काम गर्दाखेरि पनि अहिलेको समयानुकूल हुनुपर्छ भनेर सिकाउनु भयो जस्तो लाग्छ। र त्यो कति हदसम्म म कोसिस गर्दैछु, भनौँ न, प्रयास गर्दैछु। सो ब्युटिफुल। अब सायद एउटा छोरीले एउटा बुवालाई, होइन,
दिन सक्ने, अर्पण गर्न सक्ने भनेको जो बुवा तपाईँलाई साहित्यकार बनाउनलाई, तपाईँको कविताप्रतिको रुचि जगाउनलाई त्यस्तो दत्तचित्त हुनुहुन्थ्यो, उहाँ अहिले कति खुसी हुनु होला कि तपाईँको? त्यही हो, त्यही भनेर मैले यो लेखेँ। अनि मलाई कस्तो पनि लाग्यो भने अहिलेसम्म यसो हेर्दाखेरि यो बाबु भन्ने शब्द अथवा बाबु भन्ने नाता साहित्यमा त्यति किन आएको छैन? किन त्यो उपेक्षित छ नि त? छैन। मैले छोरीले लेखेको खण्डकाव्य मलाई केही यादै छैन। मलाई पनि अहिलेसम्म थाहा छैन। मैले अहिलेसम्म बुवाको आमाको बारेमा धेरै लेखिएको छ, तर बुवाको बारेमा मधुनाथ प्रसिद्धले उहाँको बुवा बित्नु हुँदाखेरि मैले त्यो साहित्यको इतिहास पढ्दा बनारसमा हुँदाखेरि उहाँले बुवा खोइ भन्ने एउटा शोक काव्य लेख्नु भएको रहेछ। त्यसका अतिरिक्त मैले त्यति सुनेको छैन। हुन त मेरो अब अल्पज्ञान हुनसक्छ। अनि त्यस कारण यो बुवाको पनि त कति योगदान छ नि त। बुवाका बारेमा कविता पनि लेखिएका छैनन्, त्यस्ता रचना पनि हुँदैनन्। आमा भन्ने शब्द कति सजिलो छ कविता लेख्नलाई, होइन? फेरि छोरीका तर्फबाट त झनै नै कम छन्। हजुर, छोरीका तर्फबाट त्यसले गर्दाखेरि त्यो पनि एउटा हाम्रो भनौँ न हाम्रो साहित्यको एउटा के भन्ने नभएको पक्ष पनि हो जस्तो लाग्छ मलाई। त्यो विषय हामीले गरेका छैनौँ, पाएका छैनौँ जस्तो पनि लाग्छ। मलाई बुवा खोइ भन्दा बाहेक अर्को थाहा छैन अहिलेसम्म। अनि त्यस कारण यो निनाद वल्लरी अब त्यसपछिको एउटा त्यो भनौँ न क्रममा जोडिन आइपुग्छ कि जस्तो लाग्छ मलाई। यो निनाद वल्लरी यो नाम सुन्दाखेरि नै अब कति मान्छेलाई त के हो भने जस्तो पनि लाग्ला, होइन? अब बिस्तारै हामी कार्यक्रमको समापनतिर पनि गइरहेछौँ, होइन? तर अब यो निनाद वल्लरी भनेको के हो त? यस्तो मैले कल्पना गर्दाखेरि के नाम राख्ने त भनेर कल्पना गर्दै गएँ, होइन? अनि मैले एउटा श्लोकमा यो भनेको पनि छु। र कस्तो भयो भने निनाद, मलाई लाग्छ दुईटा शब्द यदि अलग अलग हामी भन्छौँ भने सबैले बुझ्नुहुन्छ, मलाई लाग्छ, होइन? निनाद भन्ने पनि सबैले बुझ्नुहुन्छ, वल्लरी भन्ने पनि सबैले बुझ्नुहुन्छ। त त्यो निनाद वल्लरीलाई एक ठाउँमा ल्याउँदा मात्रै नबुझेको हो कि जस्तो मलाई लाग्छ। र मेरो कल्पना कस्तो हो भनेदेखि निनाद भनेर मैले के भन्न खोजेको हो भने नादबाट निनाद भयो, त्यो भित्र पीडामा कहालिएको आवाज के त भित्रबाट आएको हुन्छ नि त्यो निनाद। अनि त्यो निनाद त बाहिर त आयो, तर कसरी आयो? तर त्यो निनाद पनि कस्तो चर्को आक्रोश जस्तो भएर आएन कि? आएन, त्यो निनाद जस्तो भएर आयो। निनाद भएर आयो। र त्यो निनाद चाहिँ शब्दका वल्लरीहरूमा आयो कि त्यो लहरा फुलै फुल भएको, मेरो कल्पना चाहिँ त्यस्तो थियो। फुलै फुल भएको लहरा, ती शब्दहरू चाहिँ पुष्पहरू हुन्, अनि त्यो लहरा चाहिँ लय हो। अनि ती शब्द भित्रबाट निनाद आयो, कल्पना आयो, तर ती शब्दका लहराहरूमा पुष्पित भएर आयो भनेर मलाई चाहिँ यो नाम मन परेको हो। कतिजनाले चाहिँ होइन क्लिष्ट भयो पनि भन्नुभयो, तर मलाई लाग्छ क्लिष्ट हेर्दा झट्ट लागे तापनि यसमा एउटा लयात्मकता छ, माधुर्य छ, र यो शब्द अपरिचित होइन, पक्कै पनि यो शब्द अपरिचित होइन, एक्लो रूपमा यो प्रयोग भएको छ, सँगै आउँदाखेरि मात्रै यो। र यो पुस्तक पढ्ने हर कसैले पनि यो पुस्तक पढिसके पछाडि यो शीर्षक चाहिँ सार्थक रहेछ भनेर मान्नुहुन्छ होला जस्तो लाग्छ मलाई, निनाद वल्लरी। सो अलकाजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। मलाई कस्तो यो कन्भर्सेसन कविताको बारेमा भन्न थालेपछि त्यसै मिठो हुन्छ है। मलाई कस्तो एकदम मजा आइरहेको थियो, हामी कता बहक्यौँ पनि, होइन? अब तर अब कार्यक्रमको समापनमा आउँदाखेरि तपाईँले चाहिँ अब यो शोक काव्य हो भनेर हामीले भनिसक्यौँ, यो करुण रसमा लेखिएको छ। तपाईँले अघि हामीले गोत्रको पनि कुरा गऱ्यौँ, होइन? सो त्यसमा आधारित कुनै पङ्क्ति सुनेर समापन गर्न सक्छ हामी? मलाई चाहिँ के भएको थियो भने मैले अन्तिममा लेखेको यो सर्ग एकदम अन्तिममा, अनि जुन मलाई अनुभव भयो एउटा छोरीले चाहिँ जस्तो एउटा विवाहिता छोरी, सामान्यतया जो पनि म होइन, एउटा सामान्यतया हाम्रो हिन्दू संस्कारमा विवाहिता छोरी छ भने त्यो विवाहिता छोरीले सासु ससुरा मर्नुभयो भनेदेखि 1 वर्षसम्म बार्नुपर्ने, सबै गर्नुपर्ने, होइन? उहाँलाई चाहिँ उहाँ दुःखी हुनुहुन्छ अरे। बार्ने भनेको के हो त? दुःखी हुने हो नि त, होइन र? त्यो उहाँलाई त्यो दुःख लाग्छ अरे। तर छोरी जसको बुवा मरेको छ, जसको आमा मरेको छ, त्यो मान्छे चाहिँ 5 दिनमा चाहिँ फ्रेस भएर गएर चाहिँ दसैँमा टिका लाउने, घरमा गएर चाहिँ सबै काम गर्न सक्ने, एकदम त्यो स्विच थिच्या जस्तो त हुँदैन नि त। एउटा छोरीलाई पनि त पीडा हुन्छ नि, छोरीलाई पनि त त्यो पीडाबाट निस्किने अवसर दिनु पर्यो नि त। खोइ त त्यो अवसर हाम्रो संस्कृतिले दिएको कि छोरीलाई पीडै हुँदैन त? छोरीलाई मायै छैन त? 5 दिनपछि छोरीलाई उसो भए त सबै काम गर्न सक्ने भयो त छोरीले? त्यो पीडामा मान्छे बसेको बेलामा उसलाई पनि त एउटा अवसर दिनु पर्यो त्यो पीडाबाट निस्किनको लागि भनेर मैले एक किसिमको एउटा मलाई मन परेन के भनौँ न, त्यो आफूले भोगिसकेपछिको, होइन? अनि त्यो विषयलाई आधार बनाएर र छोरीले यो छुनु हुँदैन, त्यो छुनु हुँदैन, यो गर्नु हुँदैन, छोरीले गर्ने होइन
होइन, छोराले मात्रै गर्ने हो भन्ने खालका ती कुराहरू आएपछि चाहिँ मलाई यो बारेमा पनि लेख्न मन लाग्यो। अनि मैले चाहिँ अब त्यो अर्कै गोत्र भइसकिस् त होइन, तेरो थरै अर्कै हो, गोत्र परिवर्तन हुन्छ अरे नि त बिहा गरिसकेपछि होइन। अनि अब जस्तो सङ्कल्प गर्दाखेरि केही पूजा गर्नु पऱ्यो भने अनि म भनेर भन्नु पऱ्यो भने कुन गोत्र भन्दाखेरि मेरो गोत्र त आत्रेय हो नि त, तर अब म गर्ग गोत्र भनेर भन्नै आउँदैन कि, अब आत्रेय गोत्र जस्तो आफ्नो जस्तो लाग्छ, तर म गर्ग गोत्रमा पठाइसकेँ होइन, अथवा गएँ भनेपछि अनि त्यो विषयलाई लिएर मैले तहोस् गोत्रै अर्कै भनेर एउटा शीर्षक राखेर त्यसमा यी कुराहरू भनेको छु। यो शिखरिणी छन्दमा हो होइन। प्रथाको आज्ञामा जब सकल संस्कार गरियो, लछोरीको कामै कति पनि यहाँ छैन भनियो। तहोस् गोत्रै अर्कै थर र कुल अर्कै किन यता, नायस भान्सामा छुन पनि हुँदै हुन्न परजा। रचिस हे निर्मोही थर र घर फेर्ने नियम यो, गराइस छोरीको तन र मन टाढा किन हो। कि त्यो होला पक्कै मनमुटु नभएको रचयिता, नभइको बस्ने थियो पर गराएर दुहिता। चुडेको चङ्गा झै नगर न मलाई पर धुलो मैलो विष्टा, म होइन कुनै घोर कसुर। हस् त। डाक्टर अलका आत्रेय चुडालसँगको निनाद वल्लरी खण्डकाव्यमा आधारित स्रष्टा संवाद यही अन्त्य भएको छ। आगामी श्रृङ्खलाहरूमा फेरि भेट्ने नै छौँ।